सङ्गीतको अभिवादन स्वदेश विदेशदेखि यहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछाडि हेरेर बसिरहनु भएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म ऋतु आज पनि उपस्थित भइसकेकी छु मङ्गलबारे बसाइ लिएर, अनि यहाँहरूसँगै रमाइलो कुराकानी गर्नुको लागि प्रत्यक्ष टेलिफोनमा र यहाँहरूले नै रोज्नुभएका गीत सङ्गीतहरू म्युजिक भिडियोहरू देखाउनको लागि। विशेष गरी त बिस्तारै तिज नजिक्दैछ, कतिपय ठाउँहरूमा तिजका कार्यक्रमहरू सुरु हुन थालिसकेको छ। धेरै पहिला जस्तो मेला महोत्सव नभए पनि दिदीबहिनीहरू जम्मा भएर दर्खानी कार्यक्रम गरिरहनु भएको छ ठाउँ ठाउँमा। हामीले यसो फेसबुकतिर सामाजिक सञ्जालतिर देखिरहेका छौँ र आजको बसाइमा यहाँले तिजका भाकाहरू रोज्न पनि सक्नुहुनेछ र आफूलाई मनपर्ने कुनै पनि म्युजिक भिडियोहरू रोज्न सक्नुहुनेछ र साथीभाइहरूलाई मजाले सम्झना समर्पण गर्न सक्नुहुनेछ। त्यसको लागि 44 87 641 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहीँबाट फोन गर्न सक्नुहुनेछ र यहो टेलिभिजनको पेजबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्दै गर्नुहोला, कार्यक्रमप्रति जिज्ञासाहरू छन् भने पनि राख्दै गर्नुहोला भन्दै यतिखेर पनि आउनुहोस्। पछिहरूको सुरुवात गरौँ एउटा तिज गीतबाटै, नौरङ्गी सपना यतिखेर यहाँहरूको लागि राख्छु, त्यसपछि उपस्थित हुनेछु। फोन गर्दै गर्नुहोस् है त। हजुर, वैशाले डुबायो सङ्गी, सपना देखिन्छ नौरङ्गी यतिखेर यहाँहरूको लागि राख्यौँ। काजल गुरुङ, मन्जुविका, प्रकाश सपुतको आवाजमा रहेको र यति मिठो यति राम्रो गीतलाई सिर्जना गर्नुभएको थियो प्रकाश सपुतले। पोहोर सालको त्यसको गीत रहेको थियो, यतिखेर यहाँहरूको लागि राख्यौँ। आजको बसाइ यहाँहरूकै रोजाइका गीत सङ्गीतहरू बज्ने दिन रहेको छ। 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्न, अनि दोहोरी गीतहरू कुनै पनि रोजाइमा पार्नको लागि आउन सक्नुहुनेछ है। स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ त्यही बाटो यतिखेर पनि यहाँले फोन डायल गर्दै गर्नुहोस्। कमेन्ट गर्छु सबैभन्दा पहिले है। यतिखेर हुनुहुन्छ बुढाथोकी विष्णुले, दर्शन नमस्कार हजुर, म सल्यानको मान्छे हाल दाङदेखि भन्नुभएको छ। यहाँको कमेन्ट पढिहालेँ, फेरि एकैछिनमा पढ्नेछु। यतिखेर पनि फोन लिन्छु, टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ। नमस्कार हजुर। नमस्ते राधिका दिजु। नमस्ते भाग्यमानी। सन्चै हुनुहुन्छ? ठिकै छु। हो र, के गर्दै हुनुहुन्छ? के हुनु, रितालाई हेरिबसिछु। ए हो, खुसी लाग्यो ल। अनि खाजा खानुभयो दिदी? खाजा खाने, अब रिता आएपछि अब एकछिनमा खाने है। हुन्छ ल, सँगै सँगै खानुपर्छ दुई बहिनीले। अनि के छ अरू नयाँ नौलो हाल खबर बताउनु? यस्तै छ है। ए, अनि आज कुन चाहिँ गीत रोजाइमा पार्नुहुन्छ दिदीजुले? आज अहिले आएको शोभा त्रिपाठीको नयाँ गीत। शोभा त्रिपाठीको नयाँ गीत, तिज गीत हो? तिजको गीत पक्कै पनि राख्नेछौ, अब सम्झिनुहोस्। सम्झिनु पर्दाखेरि यतिखेर एउटा टेलिभिजन हेरेर बस्ने जति सम्पूर्ण सबैजनालाई, जतिजनाले हेरेर सुनेर बस्नु भएको छ सम्पूर्णलाई हजुर, अनि मेरो त्यहाँ फोन उठाउने झिल्के भाइलाई, रिसालाई त बिर्सिनै नसक्ने गरी जतिजनाले हेरेर सुनेर बस्नु भएको छ सम्पूर्णलाई सम्पूर्णलाई है। हुन्छ दिजु, राम्रोसँग बस्नु होला, फेरि भेटौँला। नमस्कार भाइ। यतिखेर फोन गर्नुभएको थियो चाबेलबाट हुनुहुन्थ्यो राधिका दिजु, धेरै धन्यवाद छ। राधिका दिजुले फोन गर्नुभयो भने मेरो अनुहारै अर्कै हुन्छ जस्तो लाग्छ मलाई, मनमा खुसी छाउँछ, एकदमै खुसी लाग्छ। धेरै धन्यवाद छ राधिका दिजु र यहाँले शोभा त्रिपाठीको आवाजमा रहेको नयाँ तिजको गीत रोज्नु भएको छ। उहाँको रोजाएको गीत पक्कै पनि राख्नेछौँ। यो गीत राख्नभन्दा पहिले गीत राखिहाल्छौँ यतिखेर दिदीको रोजाइमा रहेको, त्यसपछि फेरि उपस्थित हुने चाहिँ फोन डायल गर्दै गर्नुहोस् है त। हजुर, राधिका दिदीको रोजाइमा रहेको शोभा त्रिपाठीको नयाँ तिजको गीत रहेको छ यतिखेर यहाँहरूको लागि। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ? नमस्कार हजुर। ए, बसेको थिएँ दिन रात गनी गयो सानो जान्छु नि नभनी, बसेको थिएँ दिन रात गनी गयो सानो जान्छु नि नभनी, खेतको आली ए मेरो काली गयो सानो
जान्छु नि नभनी साँच्चै गयो सानो जान्छु नि नभनी ए बगरमा पछारे माछो झैँ भाछु म त मामोरे पाछु झैँ बगरमा पछारे माछो झैँ भाछु म त मामोरे पाछु झैँ फेतको आली ए मेरी काली भाछु म त मामोरे पाछु झैँ साँच्चै भाछु म त मामोरे पाछु झैँ ए तिमी गए म केलाई बसौँला उँधो जानी नदीमा पसौँला तिमी गए म केलाई बसौँला उँधो जानी नदीमा पसौँला खेतको आली ए मेरी काली उँधो जानी नदीमा पसौँला साँच्चै उँधो जानी नदीमा पसौँला। नमस्कार हजुर। नमस्कार धनरामजी, के हाल खबर? ठिक छ हजुर। आवाज सुन्नु भएको छ? हो, जहिले पनि आवाज सुन्नु भएको छ कि छैन यही सोध्नु मन लाग्छ कि। अनि के छ हालखबर बताउनुहोस् बालाजीतिरको? हजुर, हालखबर ठिकै छ, मैले गीत यही रुजेको छु होइन। हजुर, यही रोज्नु भएको छ? म पनि अलिकति देखिने मौका पाएको छु यसमा पण्डित बाजे भनेर। हो, गीतमा सुरुमै आउँछ मेरो, तर यसो मलाई पनि मन पऱ्यो गीत, यसो गीत सङ्गीतमा यसो लागेर यसो कतै कतै देखिने मौका पाइन्छ कि भन्ने आशा छ मेरो, त्यही भएर पक्कै पनि धनरामजी, आज धनरामजीलाई हेर्न पाइने भयो त त्यसो भए त। अनि धनरामजीले खाजा त पक्कै खानु भएको छैन? सर्वप्रथम हजुरलाई, दार्जिलिङ बस्नुहुने साथीलाई, हाम्रो मेकअपमेनदेखि क्यामरामेनदेखि सम्पूर्णलाई है, अनि हाम्रो बद्रा थापा दाई, मकरवाणी दाई, अनि सर्वप्रकाश सुवेदी सर, मेरी श्रीमती रूपा, छोरी समृद्धि, अनि कृष्णप्रसाद ढुङ्गाना, अर्जुन पण्डित, पूर्णमाया जङ्गु दिदी, कृष्णमाया दिदी, रामप्यारी दिदी, फुलमाया बहिनी, माया बहिनी, लक्ष्मी बहिनी, राम प्यारी दिदी, अनि प्रधान त्रिपाठी दिदी, मुना शर्मा पौडेल दिदी, मुना दाल दिदी, कुसुम दिदी, अनि हाम्रो हाम्रो कुसुम दिदी, हाम्रो चम्पा आमा, अनि हाम्रो साबित्री दिदी, जति पनि कार्यक्रम हेरिरहनु भएको छ, जति कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, अनि माया गरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई भनेर म आज हजुरबाट उजेर पनि नमस्कार। नमस्कार बालाजीबाट हुनुहुन्थ्यो धनरामजी, धेरै धन्यवाद छ। धनरामजीले हाम्रो आवाज पहिला जस्तो राम्रोसँग सुन्नुहुन्न, दुःखको कुरा होइन, त्यसैले पहिला जस्तो कुराकानी गर्न पाइँदैन, सानो सुन्छु भन्नुभएको हुन्छ, खै के भयो है, सकेसम्म हामीले मिलाउने कोसिस गर्नेछौँ। र धनरामजीले रुजाइमा पार्नुभएको छ गीत पनि, उहाँले थोरै गाएर पनि साथ दिनुभएको छ, सुनाइसक्नु भएको छ, सोही गीत उहाँले रुजाइमा पार्नुभएको छ। यहाँले पनि यस्तै खालका लोकभाकहरू, तीज गीतहरू, कौडा, पूर्वेली, पश्चिमेली, कुनै पनि गीतहरू आफ्नो रुजाइमा पार्न चाहनुहुन्छ भने 44-87-46-40 बाटो भएर आउन सक्नुहुनेछ प्रत्यक्ष टेलिफोनमा लाइभ कुराकानी, अनि आफ्नो साथीभाइहरूलाई मस्तसँग सम्झेर पनि बिदा हुन सक्नुहुनेछ। यतिखेर भने फोन गर्दै गर्नुहोस्, धनरामजीको रोजाइको गीतलाई अरू साथीहरूको पनि केही समर्पण गर्छौँ हामीले है। यतिखेर हुनुहुन्छ रामलाल सनमजी हुनुहुन्छ, एउटा मात्रै पढ्छु कमेन्ट। नमस्ते हजुर, आरामै हुनुहुन्छ नि? म पनि मजाले हेरिरहेको छु है भन्नुभएको छ, र उहाँले धेरै साथीलाई सम्झिनु भएको छ, साथीलाई चाहिँ उहाँको सम्झिनु भएको साथीलाई चाहिँ आज पढिनँ उहाँलाई, अनि धनरामजीको रोजाइमा रहेको गीत यहाँहरू सम्पूर्णको लागि राख्छौँ है त। हजुर, धनरामजीको रोजाइमा रहेको गीत यतिखेर यहाँहरूको लागि राख्यौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ? नमस्कार हजुर। राम्रो सँग राखे आमा पाउना पठाउनेलाई, राम्रो सँग राखे आमा पाउना पठाउनेलाई, कहिल्यै भलो हुन्न रहेछ छोरी पाउनेलाई, कहिले भलो हुन्न रहेछ छोरी पाउनेलाई। हजुर नमस्कार। नमस्कार बमबहादुर थापा मगरजी। हजुर नमस्कार, के छ हालखबर? सबै ठिक छ भन्नुपर्छ। कता हराउनु भएको हो? कतै पनि हराएको छैन, म त समाचारमा छपाउनु पर्छ कि हाम्रो स्याङ्जाको बमबहादुर थापा कता हराउनु भयो। होइन, पर्दैन पर्दैन, छपाउनु त्यस्तो छपाउनु छपाएर दुःख पाउनु पर्दैन, मैले सम्झेको छु।
किन हो माया मार्नु भएको हामीलाई? होइन होइन, माया मारेको होइन, अनि कहिले काहीँ सम्झनु सम्झनु नभ्याइने, अनि कहिले काहीँ लाइनको समस्या हुने, अनि डाटाबाट मात्रै चलाउन नसकिने, हेर्न नसकिने भएर हो नि त। के भएर हो है, माया चाहिँ मार्नु भएको छैन है? हजुर हजुर। अनि के छ हाम्रो बम्बाजुजीको हालखबर अनि स्याङ्जातिर हालखबर? मेरो सबै ठिक छ भन्नुपर्छ, अनि स्याङ्जातिरको खबर पनि सबै ठिक छ भन्नुपर्छ। यति बेलाको मौसम भन्नुपर्दा चाहिँ पानी परेको छ भन्नुपर्छ है। हजुरकोतिरको बताउनु न। हाम्रोतिर पनि ठिकठाक छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन है। हजुर हजुर। अनि बम्बाजुजीले खाना खानुभयो त, खाजा खानुभयो त? हजुर, खाजा भइसक्यो हो, मेरो त हजुरको भयो। ए, हाम्रो छैन, एकछिनमा खानु पर्ला। अनि अफिसतिर हुनुहुन्छ कि घरमै हुनुहुन्छ? हजुर, आज चाहिँ अफिसतिरै छु भन्नुभएको छ है। त आज कुन चाहिँ गीत रोजाइमा पार्नु भएको छ? आज मैले शर्मिला गुरुङ दिदीको तिजको भाका बजाइदिउँ न भनेको छु। शर्मिला गुरुङ दिदीको तिजको भाका है? हजुर हजुर। हुन्छ, बम्जीको लागि गीत राख्छौँ, ककसलाई सम्झिनुहुन्छ? हजुर, फर्स्ट अफ अल त हजुरको लागि, अनि टेक्निसियन मित्रको लागि, अनि यति बेला प्रोग्राम पठ्यौरी हेरेर बस्नुहुने सम्पूर्णको मिठो सम्झना गर्दै बिदा हुन चाहन्छु। नमस्ते। नमस्कार, बाई बाई। यतिखेर फोन गर्नुभएको थियो स्याङ्जाबाट बमबहादुर थापा हुनुहुन्थ्यो, धेरै धन्यवाद छ। छोटो मिठो गीत सुनाएर अनि शर्मिला गुरुङको आवाजमा रहेको कुनै पनि त्यसको भाका भन्नुभएको छ, पक्कै पनि यहाँहरूको लागि राख्नेछौँ। अब भने हामी लगभग कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा यहाँको गीतसँगै बिदा माग्नेछौँ। त्यसभन्दा पहिले यहाँहरूको कमेन्ट पढ्छु। यतिखेर हुनुहुन्छ को हुनुहुन्छ त भन्दाखेरि देवराज बोखिम राई हुनुहुन्छ। हाई, गुड आफ्टरनुन, नमस्ते, अहिले कतारदेखि हेर्दैछु है कार्यक्रम भन्नुभएको छ, धेरै धन्यवाद छ यहाँलाई। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ भावना श्रेष्ठ हुनुहुन्छ, धेरै राम्रो छ है भन्नुभएको छ, यहाँलाई पनि धेरै धन्यवाद छ। सिर्जना याम्बु राई हुनुहुन्छ, नमस्कार, म काठमाडौँबाट लाइभ कार्यक्रम हेर्दैछु है भन्नुभएको छ, यहाँलाई पनि धेरै धन्यवाद छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ मित्र आले हुनुहुन्छ, हेलो हाई नमस्ते दर्शन हजुर भन्नुभएको छ, यहाँलाई पनि हाम्रो 2000 नमस्कार रहेको छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ जीबी खड्का तिम्रो हुनुहुन्छ, हेलो नमस्ते, सुन्दैछु र हेर्दैछु है भन्नुभएको छ, प्युठानको मान्छे हाल पनि इन्डियाबाट भन्नुभएको छ, यहाँलाई पनि धेरै धन्यवाद छ। अर्को साथी हुनुहुन्छ मातृका अधिकारी हुनुहुन्छ, मातृका अधिकारी नमस्कार, म नेपालगञ्जबाट हेर्दैछु है भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। विनोद खड्काले दर्शन नमस्ते हजुर, म हेर्दैछु है धादिङ बेसीबाट, सबैलाई सम्झना छ भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। अर्को साथी हुनुहुन्छ सिमला सिम हुनुहुन्छ, गुड आफ्टरनुन, छड्के सलाम, शिष के छ हजुरको खबर, खाजा भयो त? अब बजरी साङ स्पेसल हजुरलाई कविता पारु मिलन सिमोन गीता, त्यस्तै गरेर गोपी थापा मगर, नारायण छेत्री, श्यामके अन्जान, लक्ष्मी पोखरेल लगायत सम्पूर्णलाई बाई बाई भन्नुभएको छ, धेरै धन्यवाद छ यहाँलाई पनि। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ जनक माझी, जनक हुनुहुन्छ, नमस्ते, म इन्डिया हिमाचल सिमलाबाट हेर्दैछु भन्नुभएको छ, उषा घरती मगरले नमस्कार भन्नुभएको छ। त्यस्तै गरेर शिवा सिंह भण्डारीले नमस्कार दिदी, म रौतहटबाट भन्नुभएको छ, रामप्रसाद तिमिल सिन्हा हुनुहुन्छ, लेख्नु भएको छ उहाँले, नमस्कार बहिनी, म काभ्रेको बनेपाबाट हेरिरहेको छु है, कार्यक्रम राम्रो छ भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। दिलमाया बरालले नमस्ते शिष, म यता पोखराबाट, दिलमाया बराल, म लाइभ हेर्दैछु है भन्नुभएको छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ रामप्रसाद तिमिल सिन्हा हुनुहुन्छ, नमस्कार बहिनी, म काभ्रेको बनेपाबाट, मैले यहाँको कमेन्ट पढिसकेको छु, दुईचोटि गर्नुभएको रहेछ उहाँले। त्यस्तै गरेर टङ्क दरलामी मगर हुनुहुन्छ, नमस्कार हजुर, म पनि हेर्दैछु है मलेसियादेखि, घर चाहिँ धादिङ हो भन्नुभएको छ, धेरै धन्यवाद छ यहाँलाई पनि। अब भने हामी कार्यक्रमको अन्तिममा छौँ, आजको व्यवसायमा फोन गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद, र कार्यक्रम अन्तिमसम्म पछ्यौरी हेरेर बस्नुहुने, पछ्यौरीलाई साथ दिनुहुने, मलाई साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई पनि हृदयदेखि नै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर पेजबाट हेर्नुहुने, कमेन्ट गर्नुहुने, जे होस् पछ्यौरीलाई अन्तिमसम्म
जे जसरी साथ दिनुभयो सम्पूर्णमा धेरै धन्यवाद भन्दै कार्यक्रमको अन्तिममा बमजीको रोजाइमा रहेको गीत यहाँहरू सम्पूर्णको लागि छोड्दै उपली फेरि यसै समयमा यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार। जय गीत जय सङ्गीत जय नेपाल। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।